यो ए, यो बी, यो सी, यो डी। ओके, क्वेश्चन नंबर 10 को 1। क्वेश्चन नंबर 10 को 1, ABCD इज अ सर्कमस्क्राइब्ड क्वाड्रिलेटरल अफ अ सर्कल विथ सेन्टर O। भन्नु मतलब यो ABCD चाहिँ भयो एउटा क्वाड्रिलेटरल, चारवटा साइड भएको फिगर, अनि यसको भित्र चाहिँ सर्कल छ। सर्कललाई चाहिँ सर्कमस्क्राइब गरेको छ यो क्वाड्रिलेटरलले। हामीले प्रुभ गर्नुपर्ने AB प्लस CD चाहिँ AD प्लस BC, AB प्लस CD चाहिँ AD प्लस BC, यो प्रुभ गर्नुपर्ने हैन त। यो प्रुभ गर्नको लागि हामीले के गरे, ABCD त क्वाड्रिलेटरल हो हैन, लेखिदियो यो गिभनमा ABCD is a quadrilateral which touches the circle with center O at यो पोइन्ट टच भएको पोइन्टलाई P मानिदिउँ, यो पोइन्टलाई Q मानिदिउँ, यो पोइन्टलाई R मानिदिउँ, यो पोइन्टलाई S मानिदिउँ ल। एट P, Q, R and S respectively। भन्ने मतलब AB ले के कहाँ छ यो P मा हैन, BC ले Q मा, अनि CD ले R मा, अनि DA ले S मा। यो छु यो कुरा बुझ्यो। टु प्रुफ चाहिँ हामीले के गर्नुपर्ने अरे, टु प्रुफ चाहिँ AB प्लस CD इक्वल टु AD प्लस BC, AB प्लस CD इक्वल टु AD प्लस BC, यो प्रुफ गर्नुपर्ने। प्रुफ कन्स्ट्रक्सन गर्नु परेन, यसमा कन्स्ट्रक्सन जरुरी छैन। प्रुफ चाहिँ के गर्नुपर्छ भन्दाखेरि यहाँ हेर, यो A चाहिँ एउटा एक्सटर्नल पोइन्ट हो, अनि अब जस्तै हामीले थ्योरम गरेको थियौँ, यो एक्सटर्नल पोइन्ट P मानेको थियौँ, यो सर्कल विथ सेन्टर O मा, यो एउटा टेन्जन भयो, यो एउटा टेन्जन भयो, यो टक्क टच गरेको छ A मा टच गरेर, यो एउटा टेन्जन भयो B मा टच गरेर, यो PA इक्वल टु के हुन्छ PB हुन्छ। एकछिन A चाहिँ एक्सटर्नल पोइन्ट हो, अनि PS र AS चाहिँ टेन्जेन्ट हो हैन। लेखिदिउँ AS and PS, AS and PS are the PS परे AP हो, AS and AP are the two tangents हैन, दुईवटा टेन्जेन्ट हो कि हैन, S सम्म मात्रै हो। अरे टेन्जेन्ट त PA सम्म मात्रै हो नि त, त्यहाँसम्म हो नि त टेन्जेन्ट। त्यहाँदेखि उता लग्यो भने त मिनिङलेस हो नि, यो त तन्काएर लग्यो भने त कहाँ परसम्म जाइबस्दैन नि, यस्तो यता त मिनिङलेस हो। टेन्जेन्टको लेन्थ लेख भन्दा त यहाँ टच गरेकोदेखि यहाँसम्म हो नि त, हो कि हैन। त्यहाँदेखि AS र AP चाहिँ दुईवटा टेन्जेन्ट हो फ्रम द एक्सटर्नल पोइन्ट A, हो कि हैन। AS and AP are the two tangents from the external point, exterior point लेखिदिउँ, एक्सटेरियर पोइन्ट A। त्यसको मतलब देयरफोर हामी के लेख्न सक्छौँ, AS इक्वल टु AP, AS र AP बराबरी हुन्छ, किनभने यो थ्योरमले भन्छ PA र PB इक्वल हुन्छ भनेपछि A एक्सटर्नल पोइन्ट AS र AP के हुन्छ, इक्वल हुन्छ। सिमिलरली हामीले हेऱ्यौँ भने सिमिलरली के हुनसक्छ, BP र BQ पनि इक्वल हुन्छ कि हुँदैन। B एक्सटर्नल पोइन्ट हो, BP एउटा टेन्जेन्ट, BQ अर्को टेन्जेन्ट, BP र BQ इक्वल हुन्छ। अनि CQ र
सिआर इक्वल हुन्छ। अन्त त्यस्तै गरेर डिआर र इक्वल टु यो आर यस्तो डिआर इक्वल टु डिएस इक्वल हुन्छ। अब हाम्रो लेफ्ट ह्यान्ड साइडमा प्रुफ गर्नुपर्ने के छ एबी सिडी एबी प्लस सिडी प्रुफ गर्नुपर्ने एबी ला म एपी प्लस बीपी लेखौँ एपी प्लस बीपी होइन बीपी हुन्छ प्लस सिडीलाई सिआर प्लस डिआर हुन्छ। अच्छा एपी भनेको त एएस हो किनभने एपी र एएस त इक्वल हुन्छ भन्दैछ एपी र एएस इक्वली भनेपछि एपीको जग्गामा एएस लेखिदिन्छु म। अब यो यता र यताको सकेपछि माथितिर तलको गर्नु खोज्दैछु ल म एएस अनि प्लस बीपी भनेको त के हो बीक्यू हो प्लस सिआर भनेको के हो सिक्यू हो प्लस डिआर भनेको डिएस हो। अब हेर एएस र डिएस यस्तो छ नि त होइन त्यसो भने यो एएस र डिएस एक ठाउँ लेखिदिउँ एएस प्लस डिएस लेखिदिउँ यहाँ प्लस यो बीक्यू प्लस सिक्यू बीक्यू प्लस सिक्यू एएस प्लस डिएस गऱ्यो भने के हुन्छ एडी बनिन्छ प्लस बीक्यू प्लस सिक्यू गऱ्यो भने बीसी बनिन्छ। यो त को हो इक्वल टु प्रुभड मिल्यो कुरा 10 को 2 in triangle PQR angle P equal to 90 degree and PS is perpendicular to QR then prove that 1 upon PS square minus 1 upon PQ square equal to 1 upon PR square। एउटा राइट एंगल ट्रायंगल छ अरे म राइट एंगल ट्रायंगल बनाउँदैछु यहाँ राइट एंगल ट्रायंगल सब ट्रायंगल खोइ राइट एंगल चाहिँ यो पोइन्टमा चाहिँ राइट एंगल छ ल यहाँनिर चाहिँ 90 डिग्री छ राइट एंगल डट पी यो पी भयो भनेपछि यो अभियसली क्यू हुन्छ यो आर हुन्छ अनि भन्दैछ पीएस इज परपेन्डिकुलर टु क्यूआर एउटा पीएस हामीले झार्नुपर्छ जो चाहिँ क्यूआर सँग के होस् परपेन्डिकुलर 90 डिग्री बनाओस्। यो भयो एस पीएस चाहिँ क्यूआर सँग के छ परपेन्डिकुलरमा छ। अब हामीलाई यो प्रुफ गर्नुपर्ने हैन यो प्रुफ गर्नुको लागि पहिला गिवन के दिएको छ त्यो लेखिहाल्नुपर्छ। गिवन छ ट्रायंगल PQR is a right angled triangle right angled at P and the further भन्दैछ PS is perpendicular to QR यो चाहिँ दिएको छ। प्रुफ गर्नुपर्ने चाहिँ टु प्रुफ चाहिँ हामीलाई यो दिएको छ 1/PS स्क्वायर माइनस 1/PQ को स्क्वायर इक्वल टु 1/PR को स्क्वायर यो प्रुफ गर्नुपर्ने। अब यो जब पनि कुनै पनि राइट एंगल ट्रायंगलमा राइट एंगलदेखि परपेन्डिकुलर हाइपोटेन्युसमा झार्ने बित्तिकै यहाँ तीनटा ट्रायंगल बनिन्छ ट्रायंगल PQR ट्रायंगल PQS अनि ट्रायंगल PSR यो तीनवटा ट्रायंगल चाहिँ एकअर्कामा सिमिलर ट्रायंगल हुन्छ बराबर चाहिँ हामीले थ्योरम पढेको छौं त्यहाँबाट हामीले गर्न सक्छौं। सबभन्दा पहिला त हामीले पाइथागोरस थ्योरम लेखिहाल सिन्स यो QR स्क्वायर हाइपोटेन्युस स्क्वायर इक्वल टु परपेन्डिकुलर स्क्वायर प्लस बेस स्क्वायर हैन PQ स्क्वायर प्लस
क्युआर स्क्वायर हाइपोटेन्युज स्क्वायर ठुलो ट्रायंगल PQR को हाइपोटेन्युज QR स्क्वायर इक्वल टु PQ स्क्वायर प्लस के हुन्छ PR स्क्वायर हुन्छ। यो लेखिहाल्नुहोस्, यो भयङ्कर इम्पोर्टेन्ट, लास्टमा QR चाहिन्छ हामीलाई। त्यसको बादमा खेरि चाहिँ अब यो ट्रायंगल PQS, यो ट्रायंगल PQS र ट्रायंगल PQR त के हो एकअर्कामा सिमिलर हो। सिन्स ट्रायंगल PQS and triangle PQR are similar triangles. Similar triangles. Similar triangles भन्ने बित्तिकै हाम्रो रेशियो अफ देयर करस्पोन्डिङ साइड्स प्रोपोर्सनल हुन्छ। यो सानो ट्रायंगल PQS को हाइपोटेन्युज के छ PQ अपन ठुलो ट्रायंगल PQR को हाइपोटेन्युज के रे QR इक्वल टु सानो ट्रायंगल PQS को बेस के छ QS डिवाइडेड बाई ठुलो ट्रायंगल PQR को बेस PQ भनेपछि यसले के दिन्छ PQ इन्टु PQ स्क्वायर इक्वल टु QR इन्टु QS। यो इक्वेसन 1 सम्झिराख। यो इक्वेसन 2 1 त हाम्रो पहिलाबाट छ 2। त्यसरी नै सिन्स ट्रायंगल PSR यतापट्टिको ट्रायंगल र ठुलो ट्रायंगल PQR के हुन्छ सिमिलर हुन्छ। ट्रायंगल PSR एन्ड ट्रायंगल PQR आर सिमिलर ट्रायंगल्स। त्यसको मतलब यो PSR को हाइपोटेन्युज PR हो किनभने यहाँ 90 डिग्री छ PR डिवाइडेड बाई ठुलो ट्रायंगल को हाइपोटेन्युज QR इक्वल टु सानो ट्रायंगल को यो PSR को परपेंडिकुलर के हो PSR को यो 90 भने यसलाई परपेंडिकुलर मानौँ, यसलाई बेस मानौँ ल। परपेंडिकुलर के हो SR बाई यो ठुलो ट्रायंगल PQR को परपेंडिकुलर PR। यो त PQ लाई बेस मानेको छौँ PR। यसले हामीलाई के दिन्छ PR इन्टु PR को स्क्वायर इक्वल टु QR इन्टु SR। यो H2 जस्तै भयो, यसलाई इन्टु बनाइदिउँ ल। यो इक्वेसन 3। त्यसरी नै यो ट्रायंगल PQS र ट्रायंगल PSR पनि एकअर्कामा सिमिलर हो। एन्ड ट्रायंगल PQS एन्ड ट्रायंगल PSR आर सिमिलर ट्रायंगल्स। हामीलाई थ्योरमले भन्छ जब दुईवटा ट्रायंगल सिमिलर छ भने तिनीहरूको करस्पोन्डिङ साइड्सहरूको रेशियो इक्वल हुन्छ हैन। हामीले यहाँनिर QR PQ PR चाहिएको, हामीले PQ र PR पाइगयो, अब QR चाहियो हैन त। ट्रायंगल PQS र PSR, ट्रायंगल PQS र PSR गर्दैछु। यो PQS को PS परपेंडिकुलर डिवाइडेड बाई यसको परपेंडिकुलर PQ यसको परपेंडिकुलर के हो SR यो परपेंडिकुलर, यो चाहिँ PS से बेस हो। अब यसको बेस PQS को बेस के हो QS हैन डिवाइडेड बाई PQS को बेस PS हो। बुझेको बुझेनौ? PQS को बेस QS अनि PSR को बेस PS। यसले के भन्छ PS इन्टु PS स्क्वायर इक्वल टु SR इन्टु QS हुन्छ QS इन्टु SR। इक्वेसन 4 मल्टिप्लाइङ 2 3 and 4 के पाउँछ हामीले PQ स्क्वायर इन्टु PR स्क्वायर इन्टु PS स्क्वायर लेफ्ट सबै गुणा गरिदिउँ।
PQ square into PR square into PS square equal to यो QR into QS into QR into SR into QS into SR यतापट्टि लेखौँ PQ square PR square PS square एज इट इज लेखिदिउँ PQ square into PR square into PS square equal to QR into QR QR को square into QS into QS QS को square into SR into SR SR को square और PQ square into PR square into PS square ये लेख्छु यो QR square यहाँ छ QS into SR भनेको के हो from 4 QS into SR भनेको PS हो भनेपछि QS into SR को यो स्क्वायर छ हैन त यहाँ त अटेन यहाँ तल लेख्दिउँ और PQ square into PR square into PS square equal to यो QR square into हेर यो QS square into SR square लाई म QS into SR को स्क्वायर गरिदिन सक्छु एकैचोटि और PQ square into PR square into PS square equal to QR को स्क्वायर into यो QS into SR भनेको के हो PS स्क्वायर भनेपछि यो भनेको PS स्क्वायर अनि यो स्क्वायर अझै छ भनेपछि अझै स्क्वायर हाल्दियो यहाँ PS स्क्वायर छ या PS दुईटा छ अझै स्क्वायर हैन स्क्वायर स्क्वायर काटिदिउँ और अब यस्तो गर्दिउँ यो QR स्क्वायर चाहिँ यहाँ लेख्यो यो PS स्क्वायर तल परेदिउँ ल QR स्क्वायर इक्वल टु यो यतापट्टि जति छ PQ स्क्वायर इन्टु PR स्क्वायर PS स्क्वायर तल आउँछ हैन डिभाइडेड बाइ PS को स्क्वायर अब यो QR स्क्वायर भने चाहिँ इक्वेसन 1 बाट QR स्क्वायर भने के रे PQ को स्क्वायर प्लस PR को स्क्वायर इक्वल टु यो PQ स्क्वायर इन्टु PR स्क्वायर अपन PS को स्क्वायर फ्रम 1 और PS स्क्वायर जुन चाहिँ तल्लो तलामा आउनु पर्ने आइसकेको छ कि अब हामीले के निकाल्नु पर्ने PQ स्क्वायर र PR स्क्वायर यो दुईटै नम्बर यो जुन चाहिँ छ यो तल ल्याउदिदा पनि हुन्छ सिधै तल PQ स्क्वायर प्लस PR स्क्वायर यो छ यो तल आयो भने यहाँ पनि आउँछ हैन PQ स्क्वायर इन्टु PR स्क्वायर यता पनि PQ स्क्वायर इन्टु PR स्क्वायर इक्वल टु यहाँ त यो गयो भनेपछि 1 रह्यो 1 बाइ यो PQ स्क्वायर काटिदियो PR स्क्वायर काटिदियो 1 बाइ PR स्क्वायर प्लस 1 बाइ PQ स्क्वायर इक्वल टु 1 बाइ PS स्क्वायर अब हामीलाई लेफ्टपट्टि त 1 बाइ PR स्क्वायर चाहियो नि त भनेपछि यो ई राखौँ यसलाई उतापट्टि लैजाउँ हैन यसलाई उतापट्टि लग्यो भने के हुन्छ 1 बाइ PS स्क्वायर माइनस 1 बाइ PQ स्क्वायर इक्वल टु यहाँ रहन्छ 1 बाइ PR को स्क्वायर प्रुभड